हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरु तपाईले सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु यस युट्युब च्यानलमा दैनिक जसो केही न केही भिडियोहरु, महत्त्वपूर्ण लोकसेवा सामग्रीदेखि लिएर करेन्ट अफेयर जीकेहरु हामीले केही न केही अपलोड गरिरहेका हुन्छौं। कृपया तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला। आजको विषयवस्तु रहेको छ गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्नहरु रहेको छ। प्रश्न उत्तरहरु रहेका छन्। वस्तुगत प्रश्नहरु यदि तपाईले लोकसेवाको विभिन्न जुनसुकै क्षेत्र फोर्स लाइन, निजामतीतिर, ब्याङ्किङतिर अर्थात जुनसुकै क्षेत्रतिर अब लोकसेवाले लिने परीक्षाहरुमा तपाईहरु समावेश हुन तपाईहरु लोकसेवाले लिने परीक्षाहरुमा तपाईहरु तयारी गर्दै हुनुहुन्छ भने कृपया तपाईहरुलाई अति नै महत्त्वपूर्ण हुन सक्छ। लागौं आजको विषयवस्तुतर्फ। 1 नम्बरमा रहेको छ राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त गरियो? यो रहेको छ विक्रम सम्वत 2078 वैशाख 30 गते राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 31 गते प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। वैशाख 27 गते संसदबाट विश्वासको मत नपाएपछि पदमुक्त ओली संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। त्यसैगरी संविधानको धारा 76(3) अनुसार ठूलो दलको हैसियतले प्रधानमन्त्री नियुक्त ओलीले 1 महिना भित्र पुनः संसदबाट विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। 2 नम्बरमा रहेको छ भारतको औषधि डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन DRDO ले डाक्टर रेड्डीज प्रयोगशालासँगको सहकार्यमा विकास गरेको कोरोना विरुद्धको औषधिको नाम के हो? 2DG रहेको छ। यसमा 2-डिअक्सी डी ग्लुकोज रहेको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंह र स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले सन् 2021 मई 17 मा 2DG 2-डिअक्सी डी ग्लुकोज औषधि सार्वजनिक गर्नुभएको थियो। धुलोका रूपमा प्याकेटमा आउने औषधि पानीमा घोलेर श्वास खान मिल्ने गरी उत्पादन गरिएको शरीरका कोषसम्म पुगेर औषधिले भाइरसको वृद्धि रोक्ने तथा ताकत बढाउने बनाइएको छ भनेको छ। यसलाई यस औषधिलाई कोरोना विरुद्ध आवश्यक सहायक उपचार विधिका रूपमा प्रयोग गरिने जनाइएको छ। यस औषधिले कोरोना बिरामी छिटो निको हुने तथा अक्सिजन प्रतिको निर्भरता कम गर्ने दबाव गरिएको सन् 2020 अप्रिलमा गरिएको परीक्षणमा उक्त औषधि कोभिड विरुद्ध प्रभावकारी हुने पुष्टि गरिएको भएपछि मेदेखि अक्टोबरसम्म दोस्रो चरणको क्लिनिकल परीक्षण गरिएको। त्यस्तै सन् 2020 डिसेम्बरदेखि 2021 को मार्चसम्म 220 जना संक्रमितमा तेस्रो चरणको क्लिनिकल परीक्षण गरिएको थियो। 3 नम्बरमा रहेको छ नेपाल सरकारद्वारा स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2072 चैत 25 गते। चौथो प्रश्न रहेको छ झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म निर्माणाधीन हुलाकी राजमार्गको लम्बाइ कति छ? 1663 किलोमिटर रहेको छ। 5 नम्बरमा रहेको छ निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनेको छ। यसमा खिम्ती जलविद्युत आयोजना रहेको छ जुन चाहिँ 60 मेगावाट रहेको छ। 6 नम्बरमा रहेको छ नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि। 7 नम्बरमा रहेको छ साउदी अरब सरकारद्वारा राजदूतमा नियुक्त पहिलो महिला को हुनुहुन्छ? राजकुमारी रिमा बन्दार। 8औं प्रश्न रहेको छ वरिष्ठ साहित्यकार राजेन्द्र सुवेदीको निधन कहिले भयो? विक्रम सम्वत 2078 जेठ 3 गते। विक्रम सम्वत 2002 साउन 19 गते पाँचथरमा जन्मिएका सुवेदीका कविता, निबन्ध, प्रबन्ध
समालोचना आदि करिब 3 दर्जन पुस्तक प्रकाशित छन्। त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा 37 वर्ष प्राध्यापन गर्नुभएका सुवेदी केन्द्रीय नेपाली विभागमा पूर्व प्रमुख, गोरखापत्र संस्थानका पूर्व अध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्थ्यो। त्यसैगरी 9 नम्बरमा रहेको छ ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? यो बर्लिन रहेको छ, जर्मनीको बर्लिनमा रहेको छ। यो महत्त्वपूर्ण हुन सक्छ साथीहरू अधिकृत क्याडेटलाई, सब इन्सपेक्टरलाई। ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? बर्लिन, जर्मनीमा रहेको छ। यसको यो मुख्यालयहरू यस्तो प्रश्नहरू धेरै सोधेको पाइन्छ क्याडेटतिर। त्यसैगरी 10 नम्बरमा रहेको छ प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? यो प्रकाश विच्छेदन भनिन्छ। 11 नम्बरमा रहेको छ हिप्पोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड रहेको छ हिप्पोक्याम्प। क्यालिफोर्नियाको SETI इन्स्टिच्युटद्वारा हालै खोज गरिएको यो खगोलीय पिण्ड वरुण ग्रहको चन्द्रमा भएको दाबी गरिएको छ। अत्यन्त चिसो पिण्ड हिप्पोक्याम्प वरुणकै दोस्रो ठुलो चन्द्रमा प्रोटियसबाट टुक्रिएर बनेको हुन सक्ने खगोलशास्त्रीहरूको अनुमान रहेको छ। हिप्पोक्याम्प पृथ्वीको चन्द्रमाको तुलनामा 100 गुणा सानो रहेको वैज्ञानिकहरूले जनाएका छन्। 12 नम्बरमा रहेको छ नेपालका महत्त्वपूर्ण 49 जडीबुटी विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? चन्द्रनी घण्टु रहेको छ। चन्द्रनी घण्टु रहेको छ। 13 नम्बरमा रहेको छ विश्वमा फुटबलको आविष्कार कुन देशबाट भएको मानिन्छ? चीनबाट। विश्वकै नम्बर 1 प्रतियोगिताका रूपमा रहेको फुटबलको आविष्कार चीनमा 476 BC आसपास भएको मानिन्छ। फुटबल खेललाई पहिलो पटक सन् 1937 मा टिभीमा कभरेज गरिएको थियो भने हरेक फुटबल खेलमा फुटबल खेलाडी औसत 9.65 किलोमिटर दौडिने गर्दछन्। 14 नम्बरमा रहेको छ संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरक्षरको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिको बसाइसराई सम्भावना कति बढी छ भनेको चाहिँ यसमा झन्डै 4 गुणा। 15 नम्बरमा रहेको छ नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सन् 2047 चैत 4 गते। नागरिक लगानी कोष ऐन 2047 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीका अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी कोषको स्थापना भएको हो। प्रमुख उद्देश्य रहेको छ स्वदेश तथा विदेश स्थित नेपाली नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने, सामाजिक सुरक्षण सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने, प्राथमिकता प्राप्त क्षेत्र, जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्यात प्रवर्धन, पुँजीवादहरूको पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने, कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने, त्यसैगरी बजार निर्माता तथा सेयर थोक खरिद बिक्री, स्टक डिलर गर्ने भनेको छ। यसैगरी पुँजी बजार सेवाको उपकरण औजार प्रभावकारी बनाउने भनेको छ यसलाई। यो रहेको थियो नागरिक लगानी कोषको स्थापना सम्बन्धी। यसमा यो कहिले भएको थियो भने 2047 चैत्र 4 गते भएको थियो भने यो सम्बन्धी विशेष जानकारी थियो, महत्त्वपूर्ण हुन सक्छ। त्यसैगरी 16 नम्बरमा रहेको छ काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? यसमा विक्रम सम्वत 1951 वीर शमशेरको पालामा भएको थियो। वीर शमशेरको पालामा विक्रम सम्वत 1951 मा भएको थियो। भने अर्को प्रश्न रहेको छ 17 नम्बरमा रहेको छ नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? यो फागुन 15। नेपालमा विगत 6 वर्षदेखि हरेक वर्ष फागुन 15 का दिन यो दिवस मनाइँदै आएको छ।
18 नम्बरमा रहेको छ नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? शैलजा आचार्य हुनुहुन्छ नेपालको पहिलो महिला उपप्रधानमन्त्री। र युएनओमा भाग लिने पहिलो महिला पनि उहाँ नै हुनुहुन्छ, शैलजा आचार्य, जुन बेला उहाँ उपप्रधानमन्त्री हुनुहुन्थ्यो उति बेला। 19 नम्बरमा रहेको छ साउदी अरबले पहिलो पटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको हो? यो सन् 2019 सेप्टेम्बर 27। 20 नम्बरमा रहेको छ विषखेला पर्व कुन जातिमा प्रचलन पर्व हो? यो सतार रहेको छ। विषखेला पर्व चौर वा खेल मैदान वरिपरि 10 देखि 15 वटा समूहमा रहेका मन्त्र सिकेका समूहले मन्त्र मार्फत बाजागाजा सहित आफूतिर विष लागेको मानिसले तान्ने प्रयास गर्छन्। यसरी जसले आफूतिर तानेर विष हार्न सक्छ त्यो समूह वा समूहको धामी विजेता बन्न चलन छ। सतारको मौलिक परम्परा र संस्कारका रूपमा रहेको यो पर्व विशेष गरी झापा जिल्लामा प्रचलन छ। यो एउटा धेरै महत्त्वपूर्ण हुन सक्छ। यो विशेष विषखेला पर्व कुन जातिमा प्रचलन छ एउटा यो प्रश्न भयो। यो कुन जिल्लामा विशेष छ भनेपछि विशेष गरी झापा जिल्लामा प्रचलनमा रहेको छ। अर्को रोचक तथा महत्त्वपूर्ण एउटा जानकारी रहेको छ सन् 2021 को मिस युनिभर्सको उपाधि जित्ने सुन्दरी को हुन् भनेको छ। एन्ड्रिया मेजा रहेकी छिन्। उनको अमेरिकाको फ्लोरिडामा भएको मिस युनिभर्स प्रतियोगिताको ताज मेक्सिकोकी 26 वर्षीय एन्ड्रियाले पुर्याउनु भएको विश्वका 70 जना बढी सहभागीलाई पराजित गर्दै एन्ड्रिया 69औं मिस युनिभर्स बन्नुभएको थियो। उहाँ पेसाले सफ्टवेयर इन्जिनियर रहनुभएको थियो। सन् 2020 को मिस युनिभर्स प्रतियोगिता कोरोना भाइरस महामारीको कारण पहिलो पटक रद्द भएको थियो। 20 को रद्द भएको थियो भने 21 मा एन्ड्रिया मेजा हुनुहुन्छ। 22 नम्बरमा रहेको छ विश्व स्वास्थ्य संगठनले नेपालको कुन स्वास्थ्य प्रतिष्ठानलाई आफ्नो सहकार्य केन्द्र अर्थात् कोल्याबोरेटिङ सेन्टरका रूपमा मान्यता प्राप्त गरेको छ भनेको छ। यसमा तिलगङ्गा प्रतिष्ठान विक्रममा 2076 साउन 6 गते। 23 नम्बरमा रहेको छ कुन चरालाई पत्नीव्रता चरा भनी चिनिन्छ भनेको छ। यसमा राजधनेश रहेको छ। राजधनेश। त्यसैगरी 24 नम्बरमा रहेको छ नेपालमा सूचना प्रविधि पार्क कहाँ रहेको छ? बनेपा काभ्रेमा रहेको छ। 25 नम्बरमा रहेको छ नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको थियो? 2075 फागुन 21 गते। 26 नम्बरमा रहेको छ नेपालमा इन्टरनेट सेवा कहिलेदेखि सुरु भएको हो? सन् 1994 बाट इन्टरनेट सेवा। त्यसैगरी 27 नम्बरमा रहेको छ विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? अप्रिल 11। 28 नम्बरमा रहेको छ अर्थ आवर हाम्रो पृथ्वी अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलियाबाट भएको थियो सन् 2007 देखि। 29 नम्बरमा रहेको छ नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनेर चिनिन्छ? यो रहेको छ डोटीको सिलगढी। काठमाडौँसँग मेल खाने हावापानी भएकोले सिलगढीलाई कान्छी नेपाल पनि भन्ने गरिएको छ। प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्थ्यो। साथीहरू तपाईहरुलाई आजको विषयवस्तु कस्तो लाग्यो? यो विषयवस्तु तपाईहरु लोकसेवा सामग्री तयारी गर्ने साथीहरुलाई निकै नै महत्त्वपूर्ण छ भन्दै आजको विषयवस्तुबाट म पनि बिदा हुन्छु र तपाईहरुलाई केही प्रोनाउन्सिएसन अर्थात् उच्चारण गर्दाखेरि केही त्रुटि भएमा तपाईहरुले स्क्रिनमा जस्ताको तस्तै देख्न सक्नुहुनेछ। र अहिलेसम्म पनि तपाईहरुले YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हामीसँग जोडिनुहोला ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरु तपाईहरुले सजिलै प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तुलाई यही टुङ्ग्याउँछु। हवस् त, नमस्कार, जय नेपाल। स्टे सेफ, स्टे होम, स्टे सेफ। COVID-19